Okay, good morning students. Today we'll be talking about simplify. I think we have already discussed about simplify in our previous classes. So simplify भने बित्तिकै we need to understand, we need to remember about badamas. तपाईले आफ्नै नाम सरी सम्झिनु होला badamas. Badamas किन सम्झिनु पर्छ भन्दाखेरि it's very important. Simplify को rules भनेकै badamas हो है. यो badamas बाट हामीले simplify solve हुन्छ. किन हुन्छ त badamas किन important छ भन्नुहुन्छ भने b means bracket. ठीक सर, O means open, D means divide, M means multiply, A means addition and S means subtraction. अब यो कुरा म किन भनिराछु हजुरलाई, why are we writing these भन्दाखेरि always bracket comes first. यो स्पेलिङ अनुसार हामी जान्छौ, bracket छ भने bracket comes first, if there is a open comes first, if there is a divide comes first. त्यसरी randomly हामी divide पछि multiply after addition after subtraction गरेर हामी यसरी randomly जान्छौ. हामीले एकैचोटि मल्टिप्लाईबाट सब्ट्र्याक्सन गर्न पाइँदैन अथवा सुरुमै सब्ट्र्याक्सन गरेर डिवाइड पछि गर्छु भन्न पाइँदैन. वी ह्याव टु गो एज अ badamas. ठीक छ. अब यु कैन सी देयर आर थ्री डिफरेंट टाइप्स अफ ब्रैकेट्स. हो अब ब्रैकेट भनेपछि पहिला भने मैले के भनेछु, वी नीड टु टच अ ब्रैकेट फर्स्ट. अ ब्रैकेट मा देयर तीनटा ब्रैकेट छ. कुन चाहिँ ब्रैकेट पहिला चलाउने तपाईलाई कन्फ्युजन हुन सक्छ. सो जहिले पनि सानो भाइलाई पालो दिउ, व्हिच इज अ स्मल ब्रैकेट. हो, सो स्मल ब्रैकेट कम्स फर्स्ट अलवेज, रिमेम्बर, नो डाउट. देन आफ्टर कर्ली ब्रैकेट अथवा मीडियम ब्रैकेट, देन आफ्टर लार्ज ब्रैकेट अर वी कैन से इट्स अ बिग ब्रैकेट. है जहिले पहिला स्मल ब्रैकेट आउँछ उसको काम सक्ने, देन आफ्टर कर्ली ब्रैकेट इफ छ भने पहिला त्यसपछि कर्ली ब्रैकेट चलाउनुस्, त्यसपछि लास्टमा गएर चाहिँ हामी लार्ज ब्रैकेट गर्छौ. ओके ल, अब पहिला यु कैन सी अ स्मल क्वेशन, देयर इज अ स्मल क्वेशन फर यू. यही क्वेशनको बेसमा आज हामी सिम्प्लिफाई गर्दै छौ. हेर्नु होला, अब मैले अघि भने छु ब्राकेट कम्स फर्स्ट. अब देयर आर थ्री डिफरेंट टाइप्स अफ ब्राकेट्स. अब तीनटा ब्राकेट मध्ये मैले पहिला कुन चाहिँ ब्राकेटलाई चलाउनु भनेको छु, यस स्मल ब्राकेट है. सो विल बी टचिंग स्मल ब्राकेट. अरूमा केही पनि चल्दैन, अरू एज इट इज हुन्छ. म जस्ट स्मल ब्राकेटलाई चलाउँदैछु. किन? किनकि हाम्रो badamas rule नै भन्छ बी कम्स फर्स्ट है. सो 2 + 5 म यसले एक्सन चलाउँदिनँ, फेरि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला भनेर मैले सबै जस्ता त्यस्तै सारेको छ. आइम राइटिङ एज इट इज है, आई हेभन डन एनिथिङ. नाउ आई विल डु समथिङ एट 3 + 2. म यसलाई चलाउँदै छु किन, बिकज देयर इज अ स्मल ब्राकेट. ब्राकेट कम्स फर्स्ट. त्यो पनि कस्तो ब्राकेट भन्दाखेरि स्मल ब्राकेट कम्स फर्स्ट. स्मल ब्रैकेट भित्र जे छ हामी त्यही गर्छौँ. अहिले यहाँ एडिसन छ, सो विल बी डुइङ एडिसन्स है. सो 3 + 2 विल गेट 5. बुझिन्छ? अब मैले अरू जस्ता कुरा सारेको छ, हामीले केही गर्नै पर्दैन. अब विल बी गोइङ इन अनदर स्टेप. ल, अब नाउ स्मल ब्रैकेट इज कम्प्लिट. नाउ आफ्टर द स्मल ब्रैकेट कुन ब्रैकेट आउँछ? यस, कर्ली ब्रैकेट. सो कर्ली ब्रैकेट भित्र जे छ हामी त्यसलाई कम्प्लिट गर्छौँ. अरू एज इट इज, अरू मैले जस्ताको त्यस्तै सार्दैछु. जस्ट यो ब्राकेटलाई चलाउनु छ, त्यसैले अहिले म केही युज गर्दिनँ. तपाईँहरू कन्फ्युजन हुन्छ होला, त्यसैले मैले अरूलाई सोध्छु एज इट इज सार्दै गर्छु है. सो 5 - 1 भनेको कति हो? 4. अब यहाँ तपाईँले बुझ्नुपर्ने के छ भन्दाखेरि, नाउ द कर्ली ब्राकेट इज अल्सो कम्प्लिटेड बाई सब्ट्र्याक्टिङ 1 from 5. हाउ मच? 4. हामीले पायौँ 4. अब हेर्नुहोस्, 5 and 4 को बिचमा देयर इज नो साइन, केही साइन छैन. देयर इज नो प्लस, नो एडिसन, नो सब्ट्र्याक्सन, नो मल्टिप्लिकेसन, के होला त? सो यस्तो केसमा चाहिँ जब ब्राकेट हटेर जान्छ अनि त्यहाँ कुनै पनि साइन छैन भने चाहिँ हामी अलवेज मल्टिप्लाई युज गर्छौँ. इट्स भेरी इम्पोर्टेन्ट थिङ, यु निड टु रिमेम्बर है. फेरि भन्दैछु, यदि ब्राकेटको काम सकिसकेपछि त्यहाँ साइन छैन भने, प्लस माइनस मल्टिप्लाई या कुनै पनि साइन छैन भने चाहिँ हामीले आफै सम्झेर त्यहाँ मल्टिप्लाई युज गर्नुपर्छ. इट्स अ रुल्स अफ म्याथमेटिक्स है, यु निड टु नो. नाउ अब हेर्नुहोस्, देयर इज अ डिवाइड, मल्टिप्लाई, एडिसन. अब रुल्सको अनुसार हाम्रो डिभाइड पहिला आउनुपर्ने मल्टिप्लाई भन्दा, बट हामी पहिला मल्टिप्लाई गर्छौँ. वाइ भन्नुहुन्छ नि, इट इज इन साइड दि ब्राकेट, यो स्टिल ब्राकेटभित्र छ. एन्ड एज यु नो ब्राकेट कम्स फर्स्ट, द्याट्स वाइ है. सो ब्राकेटभित्र हेर्नुहोस्, 2 + 5 × 4 छ. अब यहाँ मल्टिप्लाई छ, एडिसन छ. सो अब ब्राकेटभित्र चाहिँ हामी हेर्न सक्छौँ एडिसन ठुलो कि मल्टिप्लाई ठुलो. सो मल्टिप्लाई कम्स फर्स्ट, त्यही भएर हामी पहिला मल्टिप्लाईलाई गर्नुहुन्छ अनि मात्रै एडिसन गर्छौँ. ओके, सो 2 as it is प्लस 5 + 4 = 20. सो आई विल बी राइटिङ हियर 20 / 2. ल, यहाँसम्म ठिक छ? अब
म यतापट्टि लेख्दैछु राम्ररी हेर्नु होला अलिकति आई डोन्ट ह्याव मच स्पेस सो 20 प्लस 2 हाउ मच विल गेट 22 इज डिवाइडेड विथ 2 ल नाउ वी ह्याव ओन्ली वन थिंग लेफ्ट नाउ वी ह्याव टु डिवाइड 22 विथ 2 सो 2 हाउ मच वुड बी अ 22 सो 2 11 टाइम्स विल बी अ 22 मींस 2 11s आर 22 So our answer is how much? 11. So that's how we complete simplify by using the Badmaas rule. If you remember the rules, if you remember the shortcut of the Badmaas, if you know which comes first, B comes first, then after O, then after D, then after M, then after A, then after S. And if it goes like that, if you use the rules properly, then you can easily complete the simplify. Please check out the video as much as you can so that you can understand about this topic. And if even though if there is any confusion, you can consult with me. Thank you so much.